Hello, citizens. We're having a... guess what? A party over here. It's a party, people. Sampurna Sathirma, namaste. Ma Bhuvan Singh Thapa. Hi, guys. It's my dad's channel, of course. I forgot. Mero chori aile gharmai cha. त्यसकारणले आजको भिडियोमा छोरी पनि आउँछु भनेर लिएर आएको छु. साथीहरूले हिजो अस्तिदेखि मैले मेरो भिडियोहरूमा चाहिँ नेपाली धुन चाहिँ बजाइराखेको थिएँ ब्याकग्राउन्ड साउन्डमा. धेरैजना साथीहरूले चाहिँ त्यो धुन कहाँबाट पाउनु भएको. जो जो साथीहरू चाहिँ युट्युब मा भिडियो सम्बन्धी काम गर्नुभएको छ त्यो साथीहरूको लागि चाहिँ खुसीको कुरा लिएर आएको छु. साथी हो युट्युबमा चाहिँ के भयो सानो. Hello, citizens, and I'm 7 years old, and I have my own YouTube channel. Don't have many subscribers, so you can go to Sayu. साथीहरू धेरैजना युट्युबमा भिडियो बनाउने साथीहरूको लागि चाहिँ खुसीको कुरा लिएर आएको छु. मैले चाहिँ युट्युबमा तपाईँहरूले भिडियो बनाउनुहुन्छ भने त्यो भिडियोमा चाहिँ ब्याकग्राउन्डमा युज हुने किसिमको नेपाली लोकगीतको धुनहरू चाहिँ एरेन्ज गरेर मैले तपाईँहरूको सामु चाहिँ राख्नेछु. तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ. त्यसको लागि चाहिँ केही शर्तहरू छ साथी हो. त्यो शर्तहरू चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ. मैले मेरो गीतहरूमा चाहिँ जति पनि ब्याकग्राउन्ड धुनहरू बजिरहेको छ धेरैजसो चाहिँ म आफैले क्रिएट गर्छु र त्यो प्रयोग गर्छु. अनि धेरैजना साथीहरूले चाहिँ युट्युब चलाउने साथीहरूले चाहिँ युट्युब क्रिएटरहरूले चाहिँ यो धुन चाहिँ कहाँबाट पाउनु भएको त्यो धुनको लिङ्क पठाइ हामीलाई प्रोभाइड गरिदिनु होला. धुन कहाँबाट पाउनु भएको भनेर सोध्नु भएको थियो. त्यो धुन मैले कतैबाट नलिएर म आफैले क्रिएट गरेको, म आफूले एरेन्ज गरेको साथी हो. मलाई चाहिँ एउटा आइडिया के लाग्यो भने चाहिँ धेरैजना नेपाली युट्युबरहरू जो चाहिँ गाउँतिर बसेर नेपाली भ्लगहरू बनाइराख्नु भएको छ, ट्राभल भिडियोहरू, त्यस्तोलाई चाहिँ काम लाग्ने किसिमको चाहिँ म्युजिक चाहिँ क्रिएट गरेर तपाईँहरूलाई चाहिँ किन सेयर नगरौँ फ्रीमा भन्ने मनमा लागेर चाहिँ तपाईँहरूसम्म नयाँ धुन लिएर आएको छु आज. त्यो धुन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ तर केही नियम केही शर्तहरू छ है, त्यो तपाईँले पालन गर्नुपर्ने हुन्छ. र आज चाहिँ मैले स्पेसल्ली तपाईँहरूले के देखाउन चाहन्छु भने मैले त्यो म्युजिक क्रिएसन गर्दाखेरि चाहिँ मेरो धेरै कुरा चाहिँ लगानी भइरहेको हुन्छ. मेरो माइन्ड, मेरो समय अनि मेरो इक्विपमेन्टहरू चाहिँ प्रयोग भइरहेको हुन्छ. त्यो के सामानहरू चाहिँ मैले के प्रयोग गरिरहेको छु त्यो चाहिँ तपाईँहरूले म देखाउनेछु आज. र मैले त्यो धुन बनाउँदाखेरि चाहिँ मैले प्रयोग गरेको सामानहरू चाहिँ इक्विपमेन्टहरू चाहिँ यो चाहिँ मिडी किबोर्ड भन्छ साथी यसलाई. यो सानो छ तर एकदमै पर्फेक्टली म्युजिक एरेन्जको लागि चाहिँ यसले एकदम काम गर्छ साथी हो. यसलाई चाहिँ मैले 12,000 किनेको थिएँ, 12,000. यसलाई चाहिँ मिडी किबोर्ड भनिन्छ. के भन्छ पियानो. No, it's a MIDI keyboard. Can I speak now? Okay. Hello, citizens. We're having a... guess what? A party over. No, it's my turn, okay? Okay, turn my turn. Saathiharu, yo MIDI keyboard bho, music arrange ko lagi. Ani, yo chahi chha sound card, Steinbock ko, guitar haru, athawa vocal haru, instrument haru halna ko lagi chahi. यो साउन्ड कार्ड युज गर्छु मैले. यसलाई चाहिँ त्यस्तै 15-16,000 पर्छ. अर्को चाहिँ यो छ साथी हो, यो चाहिँ हेडफोन, प्रोफेसनल हेडफोन हो यो. अहिलेको के भन्छ एभ्रीबडी नोज दैट दैट्स अ हेडफोन. इट्स अ भेरी एक्सपेन्सिभ हेडफोन सानो. आई नो बिकज इट्स साथी. यसको प्राइस चाहिँ त्यस्तै 16-17,000 पर्छ नेपालीमा. 1 केजीको 240 Mark II हो यो चाहिँ. मिक्सिङ गर्नको लागि, मास्टरिङ गर्नको लागि चाहिँ मैले यो प्रयोग गर्छु. रेकर्डिङ गर्दाखेरि चाहिँ र अर्को साथीहरू यो भोकल टेक लिनको लागि, इन्स्ट्रुमेन्टहरू टेक लिनको लागि
लाइव रेकर्डिंग करना का यो माइक स्योर को SM58 हो एकदम दामी डायनामिक माइक इसको 15,500 रुपये पर्छ र मैले यो देखाउनुको अर्थ चाहिँ के भन्ने साथी हो मैले युट्युबमा मैले प्रयोग गरेको जुन म्युजिक हुन्छ त्यो बनाउन लागि चाहिँ मैले धेरै समय खर्चेको हुन्छ धेरै दिमाग खर्चेको हुन्छ र यस्तो यस्तो सामानहरू प्रयोग गरेको हुन्छ र त्यो सँगसँगै मादलहरू बाँसुरीहरू बजाएको छ भने त्यो चाहिँ मैले काठमाडौँमा रेकर्डिङ स्टुडियोमा रेकर्ड गराएको हुन्छ त्यसको पनि छुट्टै पेमेन्ट गरिरहेको हुन्छ मैले त्यस कारणले मैले एउटा युट्युबलाई चाहिने म्युजिक बनाउँदाखेरि चाहिँ मेरो धेरै इक्विपमेन्ट मेरो धेरै समय धेरै दिमाग धेरै माइन्ड प्रयोग भएको हुन्छ साथी हो त्यस कारणले गर्दाखेरि तपाईँले युट्युबको लागि बनाएको फ्री म्युजिक प्रयोग गर्दाखेरि चाहिँ तपाईँको आफ्नो भिडियोमा मेरो म्युजिक प्रयोग गरिसकेपछि भिडियोमा म्युजिक भुवन सिंह थापा भनेर लेखिदिनु होला त्यसपछि डिस्क्रिप्सनमा चाहिँ यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको हुन्छु जस्ताको तस्तै कपी गरेर पेस्ट गर्नु होला तपाईँहरूको डिस्क्रिप्सनमा भिडियोमा चाहिँ पुरै भिडियोमा दिइराख्नु पर्दैन थोरै सेकेन्ड दिए हुन्छ मैले समय समयमा चाहिँ यस्तो नेपाली म्युजिक धुनहरू चाहिँ लोक धुनहरू चाहिँ मैले मेरो च्यानलबाट पब्लिस गर्नेछु फ्री म्युजिक भनेर यति कुराकै साथमा आजको लागि चाहिँ यो मैले नयाँ क्रिएसन गरेको म्युजिक चाहिँ हेर्नु होला सुन्नु होला र ड्रोन फुटेज मिक्स गरेको छु म आफैले खिचेको त्यो सुन्नुहोला हेर्नुहोला र मन पऱ्यो भने तपाईँहरूले मैले भनेको कुराहरूमा म शर्तमा रहेर यो म्युजिक तपाईँहरूले फ्रीमा प्रयोग गर्न सक्नुहुनेछ मबाट कुनै पनि कपिराइट क्लेमहरू आउने छैन युद्धका साथ प्रयोग गर्न सक्नुहुनेछ अहिले चाहिँ अब सुन्नुहोला आजको यसपालिको म्युजिक
this is second. Remember to subscribe, like, and share. Bye bye, Vana. And hit the bell button. It's right behind, the subscribe. Okay, Sathiharu. यसपालिको भिडियोमा रहेको म्युजिक चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्दै जानकारी दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला आजलाई चाहिँ नमस्ते बाई गाइज हैव अ गुड डे